सो हेलो एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल गाइस। आज हामीहरू यस्तो फोटोजलाई हजुरले आफ्नो मोबाइलको लाइटरुम एप्लिकेसनलाई कसरी युज गरेर कसरी यस्तो टाइपमा हजुरले एडिट गर्न सक्नुहुन्छ। सो यदि हजुरले थाहा छैन भने यो भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नु होला। सो हेर्नुहोस्, टाइम खेर नफालिकन भिडियो स्टार्ट गरौँ। त्यसको लागि हजुरले आफ्नो फोटोजलाई लाइटरुम एप्लिकेसनमा इम्पोर्ट गर्नुपर्ने छ। यसलाई इम्पोर्ट गरिसकेपछि अब हामीहरूको फोटो लाइटरुम एप्लिकेसनमा एड भइसकेको छ। अब यहाँबाट म आफ्नो लाइटरुम एप्लिकेसनबाट यो फोटोजलाई ओपन गर्छु। अल फोटोजमा गएर यसपछि अब मेरो फोटोज यहाँ आइसकेको छ। अब यसलाई म यसो ट्याप गरेर अब ओपन गर्छु आफ्नो लाइटरुम एप्लिकेसनमा। अब यदि गरिसकेपछि अब हामीहरूले यसलाई रोटेट गरिहाल्यो यो फोटोलाई। यति गरिसकेपछि अब म रोटेट गरिसकेपछि अब आफ्नो फोटोजलाई अब लाइटमा जान्छौँ, एक्सपोजरमा। अब हामीहरूको हल्का एक्सपोजर बढाउनु पर्ने छ। त्यसको लागि म जुन प्रोसेस गरिरहेको छु हजुरले पनि सेम प्रोसेस आफ्नो फोटोजमा युज गर्न सक्नुहुन्छ। अब टेम्परेचर अप्सनमा आइसकेपछि अब हल्का भाइब्रेन्सलाई यसको म बढाइदिन्छु कलर अप्सनमा। त्यो गरिसकेपछि अब हामीहरू मिक्स टुलमा आउनेछौँ। मिक्स टुलमा आइसकेपछि अब फर्स्टको हामीले ह्यूलाई हल्का छेडछाड गर्नुपर्ने छ। यसलाई अब ओरेन्ज कलरमा आइसकेपछि अब हामीहरूको फेस चेन्ज गर्नु छ भने यो कलरलाई ह्यू हल्का कम माइनसतिर गर्नुपर्ने छ र सेचुरेसनलाई पनि हल्का माइनस गर्छु। अब यसको लुमिनेन्सलाई चाहिँ बढाइदिन्छु। अब यहाँ देख्न सक्नुहुन्छ हामीहरूले यसको लुमिनेन्स सेचुरेसन बढाएर बढी कलर कम कलर यहाँ गर्न सक्छौँ। र अब सबै कलरको म हल्का हल्का के कम बढी गर्नेछु। त्यसपछि म हामीहरूको फोटोजमा के अलगै टोन देखिन्छ, सो हुन्छ। हल्का हामीहरूले ब्लू कलरलाई पनि चेन्ज गरिदिनु पर्ने छ यहाँ। यति गरिसकेपछि अब हामीहरूले आफ्नो फोटोजलाई सेभ गर्छौँ एकचोटि। सेभ गरिसकेपछि फेरि अब त्यही फोटोलाई हामीले जुन फोटोलाई सेभ गरेको थियो त्यही फोटोलाई फेरि हामीले आफ्नो मोबाइलको लाइटरुम एप्लिकेसनमा इन्सर्ट गर्नुपर्ने छ। यति गरिसकेपछि फेरि अब हामीहरूले तल लेखिराख्नु भएको छ कि अप्सनमा, यसमा हामीहरूको प्रोफाइल लेखेको छ। प्रोफाइल अप्सनमा आइसकेपछि अब हामीहरूले यसमा अब अटोमेटिक दिएको हुन्छ प्रिसेटहरू। यसमा हामीहरूले आर्टिकल 3 भन्नेवाला एउटा प्रिसेट रहेको छ, आर्टिकल 03 भन्नेवाला। यसलाई चाहिँ हामीहरूले युज गर्नुपर्ने छ, आर्किटेक्टिक भन्नेवाला। त्यसपछि यसको ब्यालेन्सलाई चाहिँ अलिक बढाइदिन्छु 175 सम्म राखेर। अब यसको कलर देख्न सक्नुहुन्छ हजुरले के चेन्ज भइसकेको छ। अब यहाँबाट हामीहरूले पनि कन्ट्रास्ट एक्सपोजर हल्का मिलाउनु पर्ने छ। जस्तै म आफ्नो भिडियोजमा गरिरहेको छु, हजुरले पनि सेम अप्लाई गर्न सक्नुहुन्छ आफ्नो फोटोजमा। सो यति गरिसकेपछि अब हामीहरू टेम्परेचर अप्सनमा आउँछ। यसमा आइसकेपछि 3 अप्सनलाई हल्का बढाइदिनु पर्ने छ। बढी राख्दैनौँ, यसमा 7-8 जति त्यतिकै राख्नुपर्ने छ। यति गरिसकेपछि अब हामीहरू ग्रिन अप्सनमा आउँछ। यसको ह्यूलाई हल्का चेन्ज गर्नुपर्ने छ माइनसतिर। सो सेचुरेसनलाई पनि हल्का चलाइदिन्छौँ यहाँबाट। आफ्नो फेसमा ब्राइटनेस बढाउनु छ भने यो सेकेन्ड कलरलाई युज गर्न सक्नुहुन्छ हजुरले, सेचुरेसन यसको। फाइनली गाइस सबै कलर मिक्स गरिसके अब म चाहिँ भेन्जेटमा आउँछु इफेक्ट अप्सनमा। इफेक्ट अप्सनमा आइसकेपछि हामीले टेक्सचर अप्सनलाई युज गर्नुपर्छ। हल्का यसको लगभग म 50 जति राख्छु। यसको यहाँ देख्न सक्नुहुन्छ हामीहरूको फेसमा टेक्सचर आइसकेको छ।
अब यति गरिसकेपछि अब हामीले भेनिजर अप्सनलाई माइनस गरिदिनु पर्ने छ। यति गरिसकेपछि अब मिड अप्सनलाई पनि हल्का टच गर्नुपर्ने छ। अब हामीहरू डिटेलमा आउँछ। डिटेलमा आइसकेपछि अब सबैलाई बढाइदिन्छौँ नोइज रिडक्सन र हामीहरूको फेस स्मुथ हुन्छ। यति गरिसकेपछि स्मुथनेस गरिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ हजुरले हामीहरूको फेस पहिलाभन्दा हल्का स्मुथ भइसकेको छ। सो गाइस पहिलो बिफोर र आफ्टर फोटोज देख्न सक्नुहुन्छ यहाँ। यति गरिसकेपछि अब हामीहरूको फोटोज कम्प्लिटली एडिट भइसकेको छ। अब यहाँबाट हामीले आफ्नो फोनमा सेभ गर्न सक्छौँ। सो हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुन्छ भने हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गरिदिनु र साथमा आएको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु ल, ताकि हाम्रो भिडियोको अपडेट हजुरसम्म पुग्दै गरोस्।